नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापोटा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाको उपसभामुख पदका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदको उम्मेदवारी दर्ता। निर्वाचन भोलि हुँदै त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न परीक्षामा एउटै प्रश्नपत्र सोध्ने शिक्षकहरूलाई कारवाही। 3 वर्षसम्म पढाउन नपाउने। नेपालमा कोरोना संक्रमित दिनदिनै बढ्दै, एकै दिन 260 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1171। देशको आमदानीको भरपर्दो स्रोतका रूपमा रहने करदाताको संख्या 40 लाख नाग्यो। सरकारी निकायमा बेरुजु बढ्ने गरी खर्च हुनु चिन्ताको विषय भएको अर्थविदको भनाई। श्रीलङ्काली राष्ट्रपति गोताबाया मालदिव्सबाट सिङ्गापुरमा। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा नआएसम्म कब्जा गरिएका सरकारी सम्पत्ति नछोड्ने प्रदर्शनकारीको अडान। र 12 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भलिबलतर्फ गण्डकी प्रदेशलाई स्वर्ण पदक। फाइनलमा गण्डकीद्वारा लुम्बिनी 3-2 सेटमा पराजित। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको उपसभामुख पदका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेदवारी दिएका छन्। भोलि हुने निर्वाचनमा सत्ता गठबन्धनबाट काङ्ग्रेसकी सांसद पुष्पा भूषाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट सांसद विद्या भट्टराईले उम्मेदवारी दिनुभएको हो। तत्कालीन उपसभामुखले राजीनामा दिएपछि करिब 3 वर्षदेखि रिक्त रहेको उपसभामुखका लागि शुक्रबार निर्वाचन हुँदैछ। निर्वाचनमा गठबन्धन र प्रतिपक्षी दलबीच प्रतिस्पर्धा हुने भएको छ। गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसकी सचेतक समेत रहनुभएकी पुष्पा भूषाल र प्रतिपक्षी दल एमालेका तर्फबाट विद्या भट्टराईले उम्मेदवारी दिनुभएको छ। भूषालको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ र समर्थकमा नेकपा एसकी लक्ष्मी कुमारी चौधरीले समर्थन गर्नुभएको छ। यस्तै भट्टराईको प्रस्तावकमा एमाले सचेतक शान्ता चौधरी र समर्थकमा कृष्णभक्त पोखरेल रहनुभएको छ। गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी भूषाल 2074 सालमा पनि उपसभामुखको उम्मेद्वार बन्नुभएको थियो। त्यति बेला भूषाल एमाले माओवादी केन्द्रको सत्ता गठबन्धनको साझा उम्मेद्वार शिवमाया तुम्मा हाम्पेसँग पराजित हुनुभएको थियो। भूषाल 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित हुनुभएको हो। उम्मेदवारी दर्तापछि भूषालले संविधान कार्यान्वयनका लागि संसदलाई थप प्रभावकारी बनाउन केन्द्रित रहने बताउनुभयो। संविधान कार्यान्वयनको विषयमा संसदको जुन प्रभावकारी भूमिका हुनुपर्दछ त्यो हिसाबबाट पनि संविधानलाई कार्यान्वयन गर्नको लागि पनि सदनले एउटा प्रभावकारी आफ्नो भूमिका खेलोस्, त्यसको लागि पनि मेरो भूमिका चाहिँ निर्वाचित भए भने प्रभावकारी ढङ्गबाट अगाडि बढाउने छु। यस्तै एमालेबाट उपसभामुख पदका लागि उम्मेदवारी दिनुभएकी एमाले उम्मेद्वार भट्टराई कास्की क्षेत्र नम्बर 2 2076 सालमा भएको उपनिर्वाचनमा विजय हुनुभएको थियो। उम्मेदवारी दर्तापछि भट्टराईले पनि संसदलाई प्रभावकारी बनाउनका साथै संवैधानिक भूमिका पूरा गर्ने उल्लेख गर्नुभयो। हिजोको हाम्रा जुन कोर्स थियो त्यो कोर्स चाहिँ अब सकियो, अब चाहिँ हामी संसदलाई गतिशीलताका साथ अगाडि बढाउँछौँ भन्दा आज हामी सक्रियताका साथ संसदमा भाग लिइरहेछौँ। त्यो भूमिका जति समयसम्म संसद चल्छ त्यति समयसम्म संसदीय परम्परा अभ्यासलाई अगाडि बढाउनका लागि उपसभामुख पद अनिवार्य छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिनुभएपछि नेकपाका तर्फबाट अग्निप्रसाद सापकोटा सभामुख बन्नुभएको थियो। संविधान अनुसार एउटै दलबाट सभामुख र उपसभामुख बन्न नपाइने भएपछि तुम्मा हम्फेले उपसभामुख पदबाट राजीनामा दिनुभएको थियो। यस्तै प्रतिनिधि सभाको सभामुख र उपसभामुखमध्ये एकजना महिला हुनुपर्ने र फरक फरक दलको प्रतिनिधि हुनुपर्ने उल्लेख छ। संसदमा अहिले नेकपा एमालेका 98, नेपाली काङ्ग्रेसका 63, माओवादी केन्द्रका 49 जना सांसद हुनुहुन्छ। यस्तै नेकपा यसबाट 23, जसपा 21, लोसपा 13, राष्ट्रिय जनमोर्चा 1, राप्रपा 1, नेमकिपा 1 र स्वतन्त्र 1 जना सांसद रहनुभएको छ। अहिले सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा यस, जसपा र राष्ट्रिय जनमोर्चा सहभागी छन्। झन्डै 3 वर्षदेखि रिक्त उपसभामुख चयन प्रक्रिया सुरु भए पनि अझै राष्ट्रिय सभा उपाध्यक्ष र संसदीय समितिका सभापतिहरू पनि चयन हुन सकेको छैन। क्यामरामा प्रद्युम्न मिश्रका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन।
हजारौं जनताले नागरिकता प्राप्त गर्न नसक्दा उनीहरू राज्यले उपलब्ध गराउने विभिन्न सेवाबाट वञ्चित हुनु परेको भन्दै प्रतिनिधि सभाका सांसदले विधेयक तत्काल पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न भनेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँहरूले नागरिकता नपाएका युवाको समस्यालाई गम्भीरताका साथ बुझ्न आग्रह गर्नुभयो। सांसदहरूले जन्मसिद्धका आधारमा नागरिकता पाउने कुरा निर्विवाद रहेको तर अहिले जन्मसिद्धको आधारमा कयौँ नेपालीले नागरिकता पाउन नसकेको बताउनुभयो। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक लेखा समितिको 22 वार्षिक प्रतिवेदन पेश भएको छ। समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2079 बैठकमा पेश गर्नुभएको हो। उहाँले प्रतिवेदन पेश गर्नुअघि नेकपा एमालेका सांसद राजेन्द्र गौतमले सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने जिकिर गर्नुभयो। बैठकले प्रतिनिधि सभा नियमावली बमोजिम गठित संसदीय विशेष समितिमा रहेका सदस्यको नाम हेरफेर गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यता राष्ट्रिय सभाको बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक सहित केही विधेयकहरू पारित गरेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सामाजिक सुरक्षा विधेयक 2079 बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पनि बैठकले पारित गरेको छ। संसदका दुवै बैठकबाट विधेयक पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्ने प्रावधान छ। त्रिभुवन विश्वविद्यालयले प्रश्नपत्र लापरवाही गर्ने 4 शिक्षकलाई कारवाही गरेको छ। त्रिवी कार्यकारी परिषदको बैठकले प्रश्नपत्र हुबहु बनाउने शिक्षकलाई 3 वर्षसम्म त्रिवी अन्तर्गतका कुनै पनि क्याम्पसमा पढाउन नपाउने र 3 वर्षसम्म कुनै पनि परीक्षामा संलग्न नगराउने गरी कारवाही गरिएको विज्ञप्ति मार्फत जानकारी गराएको छ। यसअघि आजै संसदको शिक्षा तथा स्वास्थ्य समितिले प्रश्नपत्र निकाल्ने कार्यमा गल्ती गर्नेलाई कारवाही गर्न त्रिभुवन विश्वविद्यालयलाई निर्देशन दिएको थियो। प्रश्नपत्र निर्माणमा त्रुटि भएको प्रकरणमा संलग्न सम्पूर्ण कर्मचारीलाई समेत खोजी गरी अनुसन्धानको दायरामा ल्याउन पनि समितिले निर्देशन दिएको छ। बैठकमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले प्रश्नपत्र बनाउने प्राध्यापकको लापरवाहीले प्रश्नपत्र हुबहु भएको अध्ययनबाट थाहा भएको जानकारी गराउनु भएको थियो। त्रिभुवन विश्वविद्यालयले फरक फरक मितिमा लिएको विभिन्न तहको परीक्षामा फरक फरक विषयमा उही प्रश्न सोधेको पाइएपछि गल्ती गर्ने शिक्षकहरूबारे अनुसन्धान भएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले गठबन्धनलाई निरन्तरता दिनुपर्ने धारणा राखेका छन्। सदस्यहरूले भ्रातृ संगठन र विभागहरूलाई तत्काल पूर्णता दिनुपर्ने, आगामी निर्वाचन केन्द्रित कार्यक्रम तय गरेर गाउँ गाउँमा अभियान लैजानुपर्ने धारणा राखेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभएको छ। आसन्न संघ र प्रदेशको निर्वाचनमा कङ्ग्रेस एक्लैको बहुमत पुग्ने गरी कार्यक्रम निर्माण गरेर गाउँ गाउँमा अभियान सञ्चालन गर्ने गरी तयारीमा जुट्नुपर्ने सुझाव सदस्यहरूले राखेको नेता पाण्डेले बताउनुभयो। कङ्ग्रेस गठबन्धनमा सम्पूर्ण हिसाबले यतिखेर प्रतिबद्ध छ, तर अरू कसैका कारणले गठबन्धन हुन सकेन भने फेरि मनोबल गिराउने, गठबन्धन भएन, एक्लै जाँदा चाहिँ सकिन्न कि भन्ने ढङ्गले होइन कि उच्च मनोबलका साथ प्लान बी पनि सँगसँगै चाहिँ तयारी गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। बैठकमा नेताहरूले सरकारको काम कारवाहीमाथि समीक्षा गर्दै सरकारले हतियार किन लागेको भन्ने विषयमा प्रश्न गरेपछि प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले हतियार किन्ने कुनै योजना नभएको प्रश्न पार्नुभएको सहमहामन्त्री पाण्डेले बताउनुभयो। सभापतिकै आसनबाट त्यो कुरा चाहिँ गलत हो, हतियार किन्ने सरकारको कुनै योजना छैन भनेर जवाफ दिनुभयो उहाँले। केन्द्रीय सदस्य र पदाधिकारीहरूले बोल्ने तथा मन्त्रीहरूले जवाफ दिने क्रम बाँकी छ। बैठक पर्सि 32 गतेका लागि निर्धारण गरिएको छ। नेपालमा पछिल्ला दिनमा कोरोना संक्रमणको दर बढ्दै गएको छ। आज एकै दिन 260 जनामा संक्रमण
देखिएको छ। यससँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1171 पुगेको छ। कोभिड 19 संक्रमणको पछिल्लो अवस्थाले फेरि अर्को लहर निम्तने हो कि भन्ने त्रास सर्वसाधारणमा देखिएको छ। असार महिना लागेदेखि कोरोना संक्रमण बढ्दै गएकोले धेरैमा फैलने हो कि भन्ने चिन्ता पनि आम मानिसमा छ। तर स्वास्थ्य मापदण्ड पालना गर्न भने उनीहरूले व्यवस्था गर्न थालेका छन्। ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पनि देखिएको अवस्थामा जोखिम अझै कायमै रहेको भनाई स्वास्थ्य मन्त्रालयको छ। एक व्यक्तिबाट अर्कोलाई सर्दै जाने भएकोले अर्को नयाँ स्वरूप देखिन सकिने सम्भावना रहेकोले सबैलाई सचेत रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। हामीले सर्वसाधारणले सरसर्ती हेर्दा महामारी सकिए जसरी व्यवहार गर्न थालेको देख्छौँ, तर बिगेका हिसाबले हेर्दाखेरि जोखिम चाहिँ अहिले पनि उच्च रहेको अवस्था छ। हामीले जोखिम उच्च किन रहेको छ भनिराखेका छौँ भने सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दर बढेर जान सक्छ, अर्को सर्ने वातावरण चाहिँ सहज रूपमा उपलब्ध भइरहेको देखिन्छ। अहिले देखिएको भेरिएन्ट खोप लगाएकाहरू सबैको लागि जोखिमपूर्ण नभए पनि दीर्घ रोगी तथा रोगसँग लड्न सक्ने क्षमता कम भएका मानिसलाई भने जटिल देखिन सक्ने मन्त्रालयले जनाएको छ। त्यसैले खोप लगाए पनि र नलगाए पनि सजग रहनुपर्ने देखिएको चिकित्सक बताउँछन्। नेपालमा हालसम्म 12 वर्षदेखि माथिका सबै मानिसले पहिलो मात्राको र करिब 87% दोस्रो मात्राको खोप लगाइसकेका छन्। त्यसै गरी 12 वर्षभन्दा मुनिका बालबालिकाको लागि खोप लगाउने क्रम जारी नै छ। स्वास्थ्य मन्त्रालयले सबै सर्वसाधारणलाई बुस्टर डोज तथा बालबालिकाको लागि मन्त्रालयले उपलब्ध गराएको खोप लगाउन आग्रह गरेको छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। लुम्बिनी प्रदेश सरकारले सिकल सेल एनिमिया रोग उपचारका लागि विशेष कार्यक्रम अघि बढाउने भएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरी सिकल सेल रोगको निवारणको लागि आगामी आर्थिक वर्षको लागि 2 करोड रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिएको छ। बच्चा जन्मिने बित्तिकै सिकल सेल भए नभएको परीक्षण गरिने र रोगको निवारणको लागि उपायहरू खोजी गर्दै लुम्बिनी प्रदेशबाट निवारणको प्रयास गरिने स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजीत थारूले बताउनुभयो। यो जनस्वास्थ्य समस्याकै रूपमा छ र त्यसकै आधारमा यसको समाधान खोजिनुपर्छ, नीतिगत समाधान खोज्नुपर्छ। नेपालमा विशेष गरी थारू समुदायमा सिकल सेल एनिमिया रोग देखिने गरिएको छ। करको दायरामा आउने करदाताको संख्या 40 लाख पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 40,59,107 करदाता पुगेका हुन्। प्रतिवेदन अनुसार आयकर मूल्य अभिवृद्धि कर र अन्तशुल्क तीनवटै समूहका करदाताको संख्यामा वृद्धि भएको छ। त्यसमा पनि व्यावसायिक स्थायी लेखा नम्बर 15,77,000, व्यक्तिगत स्थायी लेखा नम्बर 24,71,000 र अग्रिम कर स्थायी लेखा नम्बर करिब 10,000 जनाले लिएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सरकारी निकायहरूमा वर्षेनी बेरुजु रकम बढ्दै जानु आर्थिक अनुशासनको दृष्टिमा चिन्ताको विषय भएको विज्ञहरूले बताएका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार कतिपय अवस्थामा स्थानीय तहले काम गर्न नजान्दा गल्ती दोहोरिएकाले पनि समस्या भएको अर्थविदहरूको भनाइ छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र निकायगत रूपमा जारी हुने लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन नहुँदा वर्षौंदेखि संघदेखि स्थानीय तहसम्मले एकै प्रकृतिका गल्ती दोहोर्याउँदै आएका छन्। लेखा परीक्षण ऐन 2075 दफा 21 महालेखा परीक्षकले जारी गरेको प्रतिवेदनको कार्यान्वयन गर्नु सम्बन्धित पदाधिकारीको कर्तव्य हुने भनी उल्लेख गरिएको छ। तर केन्द्रदेखि स्थानीय तहसम्मका पदाधिकारीले आफ्नो कर्तव्य पूरा नगर्दा आर्थिक अनियमितता, पारदर्शी र जवाबदेहितामाथि प्रश्न उठ्ने गरेको छ। प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने साना आयोजना आफैले राख्ने गरेको, स्थानीय तहले गर्ने कार्यका लागि समेत प्रदेश स्तरमा कार्यालय खोली खर्चको भार बढाएको, स्थानीय तहले राजस्व बाँडफाँडमा सबै रकम प्रदेशलाई नपठाएको लगायतका विषय प्रतिवेदनमा औल्याइएको छ। कतिपय अवस्थामा स्थानीय तहले काम गर्न नजान्दा गल्ती दोहोरिएको अर्थविद बताउनुहुन्छ। लोकल लेभलमा खास गरी सैद्धान्तिक बेरुजुहरू बढी देखिन्छ भनेको जानकारी
जानकारी नभएर थाहा नभएर कसरी गर्ने भनेको अहिलेसम्म लोकल लेभलमा चाहिँ अथवा स्थानीय तहहरूमा कसरी बनाउनुपर्छ कसरी गर्नुपर्छ भन्ने थाहै छैन, कसैले ट्रेनिङ पनि दिएको छैन। जस्तै हाम्रो वित्त आयोग छ, वित्त आयोगले ट्रेनिङ दियो कि दिएको छैन, मैले सोधेको थिएँ होइन, कसैले दिएको छैन। आफ्नो स्रोत जुटाउन नसक्दा स्थानीय तहको बजेट सङ्घीय अनुदानमा निर्भर भएको, अनुदानको रकम अनुत्पादक तथा वितरणमुखी क्षेत्रमा गएको देखिएको छ। यसै गरी स्थानीय तहमा प्रशासनिक खर्चको भार समेत उच्च रहेको प्रतिवेदनमा भनिएको छ। आर्थिक वर्ष 2077-78 महालेखा परीक्षकको कार्यालयले 744 स्थानीय तहको लेखा परीक्षण गरेको थियो। 3,287 सङ्घीय कार्यालय, 1,131 प्रदेशका निकाय र कार्यालय तथा 448 समिति तथा संस्थाको लेखा परीक्षण गरिएको प्रतिवेदन बुधबार सार्वजनिक भएको हो। क्यामेरामा अनुप घिमिरेका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। विश्रामपछि समाचारमा फेरि स्वागत छ। गण्डकी प्रदेश सभाले आर्थिक वर्ष 2079-80 वार्षिक बजेट पारित गरेको छ। प्रदेश अर्थमन्त्रीले गत असार 1 गते प्रस्तुत गर्नुभएको बजेट आज सभामा बहुमतले पारित भएको हो। प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ गठबन्धन बीच असहमति देखिएपछि केही दिन बजेटमाथिको छलफल रोकिएको थियो। बजेट पारित हुनु अघि सभामा मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल र अन्य मन्त्रीहरूले सभाका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। हिउँदे बालीका लागि आवश्यक युरिया मल साउन पहिलो सातादेखि नेपाल भित्रिन सुरु हुने कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादवले जानकारी दिनुभएको छ। पार्टीको कार्यक्रममा वीरगंज पुग्नुभएका मन्त्री यादवले ओमानबाट खरिद गरिएको 50,000 मेट्रिक टन युरिया मल साउन पहिलो सातादेखि भित्रिने बताउनुभयो। धान बालीका लागि आवश्यक डिएपी मलको अभावबाट पार सिक्दै सरकारले हिउँदे बालीका लागि आवश्यक रासायनिक मलको व्यवस्थामा जुटेको जानकारी दिनुभयो। 50,000 मेट्रिक टनमध्ये 30,000 मेट्रिक टन युरिया मल कृषि सामग्री कम्पनीले र 20,000 मेट्रिक टन साल ट्रेडिङ कम्पनीले आयात गरेको मन्त्रीले जानकारी दिनुभयो। भारतसँग जोडिएका सीमावर्ती नेपाली जिल्लाका किसानले भारतबाट रासायनिक मल खरिद गरी ल्याउँदा अवरोध नगर्न प्रशासनलाई मन्त्री यादवले निर्देशन दिनुभयो। त्यो हाम्रो नेपालको बोर्डरमा आइपुग्छ र त्यसपछि निश्चित रूपमा युरिया खासै सहज हुन्छ। त्यस्तै 30,000 कृषि सामग्री कम्पनी लिमिटेडले र 20,000 टन चाहिँ सर्ट टेरिटरी उनको पनि लोड भइरहेको छ। त्यसपछि यो 30,000 पछि उनको पनि आइहाल्छ। प्रसङ्ग मलकै छ। धान रोप्ने समयमा रासायनिक मल अभाव भएपछि गडौली मल प्रयोगमा जोड दिइएको छ। एक बहुदेशीय सहकारी मार्फत उनीहरूले गडौले मल खरिद गरी खेतबारीमा प्रयोग गरेका हुन्। बजारमा रासायनिक मल नपाएपछि तरकारी खेतीको उत्पादनमा कमी आउने चिन्ताले त्यसको विकल्पमा गडौले मल प्रयोग गर्न थालिएको किसानहरूले बताएका छन्। गडौले मल जति उत्पादन गरे पनि सहकारीले बजारीकरण गर्दै आएकोले बिक्रीमा समस्या नरहेको अधिकारीहरूले बताएका छन्। वालिङ नगरपालिकाभित्र 300 बढी किसानले व्यावसायिक रूपमा गडेउला पालन गर्दै आएका छन्। राष्ट्रिय समाचार समिति रासले आउँदो साउन 1 गतेदेखि श्रव्य दृश्य सेवा शुरू गर्ने भएको छ। सरकारी स्वामित्वमा रहेको मुलुकको एकमात्र समाचार समिति रासले स्थापनाको 60 वर्षपछि परीक्षणका रूपमा श्रव्य दृश्य सेवा शुरू गर्न लागेको हो। रासले आज आयोजना गरेको श्रव्य दृश्य सेवा सञ्चालन र प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले समयको माग अनुसार रास परिष्कृत हुनु सराहनीय काम भएको बताउनुभयो। उहाँले समय परिवर्तनको मागलाई सम्बोधन हुने गरी छापासँगै विद्युतीय संचार माध्यमका लागि पनि उपयुक्त हुने गरी श्रव्य दृश्य सेवालाई प्रभावकारी बनाउन जनशक्तिको क्षमता वृद्धि र प्रविधिको विकास गर्नुपर्ने बताउनुभयो। समाचार जति विश्वसनीय जति चाहिँ नि भाषिक रूपमा शुद्ध जति यसको गुणस्तर हुनुपर्ने हो त्यो हुनको लागि यहाँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ र विश्वास पनि छ।
राष्ट्रसङ्घका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले राष्ट्रसङ्घले सकेसम्म उच्च प्रविधिको सेवा दिने संकल्प गर्नुभयो। उहाँले सेवाको परीक्षणकाल एक महिनाको हुने र उक्त अवधिभर समाचार संस्थाहरूका लागि सेवा निशुल्क हुने जानकारी दिनुभयो। पुरानो माइन्ड सेटलाई नयाँ कुरासँग जोड्न त केही समस्या होला, पक्कै पनि हामी त्यो समस्यालाई सम्बोधन गर्न पनि तयार छौँ। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल, राष्ट्रसङ्घका महाप्रबन्धक सिद्धराज राई, नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल, विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण उमागाई, आम संचार विज्ञ तपना शुक्ल लगायतले नेपाली माटो र गाउँ केन्द्रित विषयवस्तु आफ्नो नेटवर्कबाट संकलन गराई समय अनुकूलका घटना प्रधान र आलेख समाचार दिनुपर्ने सुझाव दिनुभयो। गोर्खाको अति दुर्गम गाउँपालिका चुम्नुब्रिमा हेलिकप्टरबाट पैसा ढुवानी गरिएको छ। सडक सञ्जालले नजोडिएको गाउँपालिका चुम्नुब्रिमा पालिकामा चालु आर्थिक वर्षमा सञ्चालित योजनामा भएको खर्च भुक्तानी गर्न पैसा हेलिकप्टरबाट ल्याइएको गाउँपालिकाले सुनाएको छ। यसका साथै त्यही रकम मध्येबाट चुम्नु विक्रा वृद्धा र अशक्त एवं अपाङ्गलाई सामाजिक सुरक्षा भत्ता पनि उपलब्ध गराइनेछ। गाउँपालिकाको नियमित खर्च पनि हेलिकप्टर मार्फत लगिएको 5 करोड रुपियाँबाट नै हुने पालिकाले जनाएको छ। पालिकाको केन्द्रमा एकमात्र ब्याङ्क कुमारी ब्याङ्क रहेको छ। मनाङमा बाढी पहिरोले क्षति पुर्याएको एक वर्षपछि राष्ट्रिय प्रसारण लाइन पूर्ण रूपमा मरम्मत भएको छ। मरम्मत भएसँगै नेपाल विद्युत प्राधिकरणको 33 केभी सब स्टेसन चार्ज भएको छ। बाढी पहिरोले बिजुलीको खम्बा तार पुरिनुको साथै बाढीले बगाएर लगेपछि जिल्लामा विद्युत पूर्ण रूपमा अवरुद्ध भएको थियो। अहिले खम्बा तारदेखि लिएर सब स्टेसन चार्ज भएपछि विद्युत सेवा उपलब्ध हुन थालेको नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रका प्रमुख मिलन सुवेदीले बताउनुभयो। 33 केभीको स्यारको सब स्टेसन पनि चार्ज भएकाले अब निरन्तर रूपमा विद्युत उपलब्ध गराइने उहाँको भनाइ छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको उपसभामुख पदका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदको उम्मेद्वारी दर्ता, निर्वाचन भोलि हुँदै। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न परीक्षामा एउटै प्रश्नपत्र सोध्ने शिक्षकहरूलाई कारवाही, 3 वर्षसम्म पढाउनै नपाउने। नेपालमा कोरोना संक्रमित दिनदिनै बढ्दै, एकै दिन 260 जनामा संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 1171। देशको आमदानीको भरपर्दो स्रोतका रूपमा रहने करदाताको संख्या 40 लाख कट्यो, सरकारी निकायमा बेरोजी बढ्ने गरी खर्च हुनु चिन्ताको विषय भएको अर्थविदहरूको भनाइ। श्रीलङ्काले राष्ट्रपति गोटाबाया मालदिप्सबाट सिङ्गापुरमा राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा नआएसम्म कब्जा गरिएका सरकारी सम्पत्ति नछोड्ने प्रदर्शनकारी कडा। र डिफेन्डिङ च्याम्पियन लुम्बिनी प्रदेशद्वारा 12 राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि हासिल, प्रतियोगितामा लुम्बिनीलाई 16 स्वर्ण। आयुर्वेदको प्रयोगलाई बढाउन पश्चिम नवलपरासीको सदरमुकाम परासीमा आयुर्वेद स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा आएको छ। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले आयुर्वेद केन्द्रको उद्घाटन गर्नुभएको हो। स्वास्थ्य कार्यालय परिसरमा रहेको छुट्टै भवनमा आयुर्वेद सेवा केन्द्र स्थापना गरिएको छ। उक्त केन्द्र मार्फत जिल्लाका 7 पालिकामा आयुर्वेद सम्बन्धी शिक्षा प्रदान गर्नुका साथै बिरामीहरूको नियमित चेक जाँच गरिने आयुर्वेद तथा चिकित्सा महाशाखा प्रमुख पुष्पराज पौडेलले जानकारी दिनुभयो। झापामा पहिलोपटक ड्रागन फल खेती गरी उत्पादन लिन किसानहरू सफल भएका छन्। खाद्यान्न बालीको तुलनामा बढी फाइदाजनक भएकोले यसको व्यावसायिक खेतीतर्फ किसानहरूको आकर्षण बढेको हो। झापाको मेचीनगर 10 धुलाबारीमा जिल्लामै पहिलोपटक प्राङ्गारिक प्रविधिबाट 2 बिघा क्षेत्रमा गरिएको ड्रागन फल खेतीबाट उत्पादन सुरु भएको छ। रोपेको 7 महिनादेखि नै उत्पादन सुरु हुने उन्नत जातको यस खेतीबाट 22 देखि 25 वर्षसम्म लगातार उत्पादन लिन सकिने साथै मिश्रित बालीका रूपमा खरबुजा, मेवा, तरकारी लगायतबाट समेत अतिरिक्त आमदानी लिन सकिने किसानहरूले बताएका छन्। जनताको व्यापक अवरोध र विरोधपछि भागेर मालदिप्स पुग्नुभएका श्रीलङ्काले राष्ट्रपति गोटाबाया राजपक्षे सिङ्गापुर
पुग्नु भएको छ। साउदी एयरलाइन्सको विमानबाट राजपाक्षे सिङ्गापुर पुग्नु भएको हो। श्रीलङ्का छोडे पनि राजपाक्षेले आफ्नो पदबाट राजीनामा भने दिनुभएको छैन। राष्ट्रपति र प्रधानमन्त्री रणिल विक्रमासिंघेको राजीनामा माग्दै प्रदर्शनकारीहरूले राष्ट्रपति भवन र प्रधानमन्त्री निवास कब्जा गरिरहेका छन्। प्रदर्शनकारीहरूले संसद भवन समेत कब्जा गर्ने गरी अघि बढेपछि संसद भवन सुरक्षाका लागि सेना परिचालन गरिएको छ। यसबीच सरकारी भवनको कब्जा छोड्ने सम्बन्धमा अधिकारी र प्रदर्शनकारीका प्रतिनिधिबीच वार्ता भएको छ। कार्यवाहक राष्ट्रपतिका रूपमा रहनुभएका प्रधानमन्त्री विक्रमासिंघेले सरकारी भवन खाली गराउन सेनालाई आदेश समेत दिनुभएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ दोसल्लेमा व्यावसायिक रूपमा गरिएको सुन्तला खेतीले किसानको जीवनस्तरमा परिवर्तन ल्याएको छ। दोसल्ले गाउँका 50 घर परिवारका नागरिकले परम्परागत खेती मकै गहुँ र कोदोभन्दा सुन्तलाबाट राम्रो आम्दानी हुन थालेपछि खाद्यान्न खेती छोडेर सुन्तलाको व्यावसायिक खेती सुरु गरेका हुन्। गत वर्ष त्यहाँका किसानले सुन्तला बिक्री गरेर 50 लाख रुपियाँभन्दा बढी रकम गाउँ भित्र्याएको स्थानीय किसान प्रेमबहादुर पाइजाले बताउनु भयो। पोखरा चितवन र काठमाडौँबाट जाने व्यापारीले बगैँचाबाटै प्रतिकिलो 80 देखि 120 रुपियाँका दरले सुन्तला खरिद गर्ने गरेको किसानहरूको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत पूर्वी नवलपरासीमा सञ्चालित तरकारी जोन कार्यक्रमबाट कृषकहरू लाभान्वित भएका छन्। जिल्लाको 3 स्थानीय तहका 16 वडालाई समेटेर तरकारी जोन कार्यक्रम सञ्चालन गरिएको छ। निर्वाहमुखी खेती गर्दै आएका किसानहरू परियोजना सञ्चालनमा आएपछि व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन हुनु पूर्व नै किसानहरू तरकारी खेतीमा लागेका थिए, तर परियोजना लागू भएपछि भने किसानहरू व्यावसायिक रूपमा तरकारी खेतीलाई अगाडि बढाउन आकर्षित भएका छन्। हुप्सेकोट गाउँपालिकाको हात्तीबुढे कृषक समूहका छन् बहादुर रजालीले परियोजनाबाट प्राप्त सहयोग र परामर्शले कृषकहरूलाई राहत मिलेको बताउनुभयो। के अरे मोटरहरू दिनुभयो अनि यो हरेक चिज दिनुभएको छ। उहाँले मल्चिङहरू लिएर तपाईँको कुटो कुरालो सबै उहाँबाटै उपलब्ध भएको। परियोजना लागू भएका 3 पालिकाको 16 उडामा तरकारी जोन अन्तर्गत क्षेत्र विस्तार, बिउ बिजन उत्पादन, सामग्रीमा 50% अनुदान र सिंचाइ आयोजनाहरूमा 85%सम्म अनुदान किसानहरूले प्राप्त गरेका छन्। परियोजना सुरु हुनुपूर्व यहाँ तरकारी खेती 512 हेक्टरमा हुँदै आएको थियो भने अहिले 660 हेक्टर क्षेत्रफलमा विस्तार भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाईका प्रमुख विष्णु प्रसाद शर्माले बताउनुभयो। 8 वर्ष 677 सुरु गरिएको हो र त्यति बेला हामीले प्रारम्भिक रूपमा यहाँको तरकारीको आँकडा लिँदाखेरिमा वर्षे हिउँदे र बेमौसमी तरकारीहरूको जुन क्षेत्रफलको हिसाबले हेर्दाखेरिमा 512 हेक्टरबाट हामीले सुरु गरेका थियौँ। आर्थिक वर्ष 2076-77 जिल्लाको कावासुती, मध्यविन्दु नगरपालिका र हुप्सेकोट गाउँपालिकामा तरकारी जोन कार्यक्रम सुरु भएको हो। 3 स्थानीय तहका 79 समूह, 6 सहकारी र 52 उद्यमी गरेर 157 तरकारी जोनमा आबद्ध छन् भने 2355 घरधुरी तरकारी जोनमा संलग्न रहेका छन्। धनु भुसाल, नेपाल टेलिभिजन, पूर्वी नवलपरासी। अब खेल समाचार। डिफेन्डिङ च्याम्पियन लुम्बिनी प्रदेशले 12 राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि जितेको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा भएको प्रतियोगितामा लुम्बिनीले 16 स्वर्ण 11 रजत र 11 काँस्य जित्दै 6 खेल समावेश प्रतियोगितामा समग्रमा टिम च्याम्पियन बनेको हो। दोस्रो भएको बागमती प्रदेशले 16 स्वर्ण 9 रजत र 20 काँस्य जितेको छ। तेस्रो स्थानको सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण 9 रजत र 8 काँस्य जित्यो। 50 स्वर्णका लागि भएको प्रतिस्पर्धामा गण्डकी र कर्णालीले समान समान 5-5 स्वर्ण हात पारेका छन्। गण्डकी प्रदेशले आजै भलिबलमा स्वर्ण पदक जित्यो। फाइनलमा लुम्बिनी प्रदेशलाई 3-0 सेटमा हराउँदै गण्डकीले स्वर्ण जितेको हो। प्रतियोगितामा स्थानीय तह जिल्ला प्रदेश स्तरीय हुँदै 7 प्रदेशका टोलीहरूले विभिन्न 6 खेलमा प्रतिस्पर्धा गरेका थिए। डडेलधुराको आलिताल गाउँपालिकामा खेल मैदान निर्माण सुरु भएको छ। आलिताल गाउँपालिकाको घुम्ती बजार नजिकै खेल मैदान निर्माण थालिएको हो। करिब 90 लाख रुपियाँको लागतमा खेल मैदान बन्न लागेपछि स्थानीयहरू खुसी भएका छन्। आलितालका खेलाडीहरूलाई अझै पनि अन्य पालिकामा गएर खेल्नुपर्ने बाध्यता छ। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतया सफा रहने तथा प्रदेश एक बागमती गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको उपसभामुख पदका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदको उम्मेदवारी दर्ता, निर्वाचन भोलि हुने। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न परीक्षामा एउटै प्रश्नपत्र सोध्ने शिक्षकहरूलाई कारवाही, 3 वर्षसम्म पढाउनै नपाउने। नेपालमा कोरोना संक्रमित दिनदिनै बढ्दै एकै दिन 260 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1171। देशको आमदानीको भरपर्दो स्रोतका रूपमा रहने करदाताको संख्या 40 लाख कट्यो। सरकारी निकायमा बेरुजु बढ्ने गरी खर्च हुनु चिन्ताको विषय भएको अर्थविदहरूको भनाई। श्रीलङ्काली राष्ट्रपति गोताबाया मालदिव्सबाट सिङ्गापुरमा राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा नआएसम्म कब्जा गरिएका सरकारी सम्पत्ति नछोड्ने प्रदर्शनकारी बढाउ। र डिफेन्डिङ च्याम्पियन लुम्बिनी प्रदेशद्वारा 12 राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि हासिल। प्रतियोगितामा लुम्बिनीलाई 16 स्वर्ण। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।